प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 113 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonline.com र www.radiosarangi.com बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपालको पछिल्लो एक साताको समग्र राजनीतिक घटनाक्रमलाई निहाल्ने हो भने एकपछि अर्को राजनीतिक तरङ्ग उत्पन्न भइराखेको छ। चाहे रेशम चौधरीलाई आजीवन कारावासको सजायको फैसलाको सन्दर्भ होस् अथवा त्यसको केही दिन लगतै सीके राउतसँग सरकारले 11 बुँदे सहमति गरेर विखण्डनवादको शान्तिपूर्ण अवतरण गराउनका लागि अघि बढाएको कदमको सन्दर्भ होस् र त्यो लगत्तै सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि प्रतिबन्ध लगाएको निर्णय, यी तीनवटा घटनाक्रम एकपछि अर्को गर्दै जोडिएर आएका छन् र समग्र राष्ट्रिय राजनीतिमा तीन घटनाक्रम उत्तिकै महत्त्वपूर्ण हुँदाहुँदै पनि एउटा घटनाले अर्को घटनालाई अहिले ओझेलमा पारिराखेको छ र पछिल्लो समय नेत्रविक्रम चन्द विप्लवमाथि सरकारले लगाएको प्रतिबन्धको सन्दर्भ अनि समग्रमा 2052 सालमा मुलुकमा सशस्त्र युद्ध सुरु गर्दाको शक्ति, बहुसङ्ख्यक नेता केन्द्रीय राजनीतिमा सत्ताको केन्द्रमा रहँदा, सरकारको महत्त्वपूर्ण भूमिकामा रहँदा अथवा त्यही पार्टी एकताबद्ध भएर नेकपाको रूपमा सरकार चलाइरहँदा त्यही पार्टीका नेताले विगतमा 10 वर्षसम्म भूमिगत युद्ध गर्दाका आफ्ना सहयोद्धाले चलाइराखेको गतिविधिलाई आतङ्कपूर्ण गतिविधि भन्दै र त्यो सङ्गठनमाथि प्रतिबन्ध लगाएपछि समग्रमा नेत्रविक्रम चन्द विप्लव र विशेष गरी गृहमन्त्री रामबहादुर थापा बादल विभागीय मन्त्रालय परेको हिसाबमा मन्त्री परिषदको बैठकमा यो प्रस्ताव स्वयं रामबहादुर थापा बादलबाट गए पनि भनिएको छ अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष प्रस्तावको रूपमा गए पनि भनिएको छ। जे होस्, सरकारले यो प्रतिबन्ध लगाइसके पछाडि पूर्व माओवादी नेताहरूका बीचमा सम्बन्धका कुरा जोडिएर आएका छन्। विगतमा युद्धकालमा सम्बन्ध ठिक थिएन, त्यसको परिणाम अहिले यो देखिराखेको छ पनि भनिएको छ। अथवा बृहत शान्ति सम्झौता पछाडि बृहत शान्ति सम्झौता हुँदै गर्दा त्यति बेला तत्कालीन माओवादी नेतृत्वले जो नेताहरूसँग समग्रमा यो बृहत शान्ति सम्झौता, शान्ति प्रक्रियाका विषयमा अथवा सशस्त्र युद्धलाई शान्तिपूर्ण राजनीतिमा अवतरण गराउने सन्दर्भमा छलफल गरेनन् भन्ने असन्तुष्टि थियो। ती नेताहरू बिस्तारै तत्कालीन माओवादी केन्द्रको मूलधारको राजनीतिबाट किनारा लाग्दै गर्दाको यो परिणाम हो पनि भनिएको छ। जे होस्, नेत्रविक्रम चन्द विप्लवको राजनीतिक यात्रा 2055 सालमा तत्कालीन माओवादीको चौथो विस्तारित बैठकपछि केन्द्रीय सदस्यको रूपमा प्रवेश भयो र त्यस यता हरेक माओवादीका बैठकहरूमा महत्त्वपूर्ण भेलामा नेत्रविक्रम चन्द विप्लवले राख्ने गरेका प्रस्ताव, विप्लवका प्रतिक्रियाहरू सुरुकै दिनदेखि मूलधारको माओवादीभन्दा फरक थियो। अलि विद्रोही स्वभावका थिए विप्लव। त्यसैको निरन्तरता 2069 सालमा माओवादी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादीबाट अलग भएर मोहन वैद्यहरूसँग मिलेर एउटा पार्टी खोले र त्यसको लगत्तै 2071 सालमा त्यो मोर्चाबाट पनि अलग भएर विप्लवले नयाँ पार्टी खोले भनिन्छ। त्यही सङ्गठनमाथि सरकारले अहिले प्रतिबन्ध लगाएको छ। तर प्रतिबन्ध यस्तो समयमा भएको छ, यो समूहले एनसेलका विभिन्न जिल्लाहरूमा 20वटा जिल्लामा विशेष गरी एनसेलका टावरमा आगजनी गर्यो, बम विस्फोट गरायो। वसुन्धरामा वैदेशिक रोजगार व्यवसायी रोहन गुरुङको घरमा बम विस्फोट भयो। लगत्तै नखुमा त्यही बीचमा भएको हमलामा एकजनाको हताहती र 2 जना घाइते भन्ने समाचार आइरहँदा यो सबै घटनाको जिम्मेवारी विप्लव समूहले लिएपछि सरकारले उसलाई प्रतिबन्धित सङ्गठनको रूपमा व्यवहार गर्यो र प्रतिबन्ध लगाउने घोषणा गर्यो। यसपछि समग्रमा सरकारले ठिक गर्यो कि बेठिक गर्यो भन्ने बहस चलिरहेको छ। सरकारले संविधान प्रदत्त नागरिकको अधिकार कुण्ठित गराउने सन्दर्भमा विप्लव नेतृत्वको गतिविधिले त्यसलाई हस्तक्षेप गरेको अथवा त्यसमाथि प्रहार गरेको भन्ने विश्लेषण, मुलुकको समग्र शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा समस्या सिर्जना गरेको भन्ने विश्लेषणका साथ यो निर्णय गरिराखेको छ र यो निर्णय
गर्दै गर्दा समग्रमा यसको पछिल्तिर जोडिएका राजनीतिक आधारहरू के हुन सक्छन्, के कारणले सरकारले यो गरिराखेको छ, यो तत्कालका लागि आवश्यक हो कि होइन? आज हामी समग्रमा नेपालको कम्युनिस्ट आन्दोलन, समग्रमा विशेष गरी माओवादी, तत्कालीन माओवादी केन्द्रसँग जोडिएको राजनीतिक घटनाक्रमको नजिकबाट विश्लेषण गर्नुहुने मुमाराम खनालसँग संवाद गर्दैछौँ। मुमाराम खनालजी, हजुर, स्वागत छ। धन्यवाद। प्रसङ्ग सन्दर्भ नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपामाथि सरकारले प्रतिबन्ध लगाउने प्रस्ताव मन्त्री परिषदबाट पारित गरिसके पछाडि देखाइएको त्यही अनुसारको व्यवहार र सुरु भएको क्रिया प्रतिक्रिया केन्द्रित नै हो। यो घटनालाई आजका दिनमा सतहमा उभिएर हेर्दा चाहिँ आम रूपमा हिंसात्मक गतिविधि देखियो, त्यस कारणले यो गरियो भन्ने होला। म चाहिँ अलिकति पृष्ठभूमिमा जोडिन खोजेँ। नेत्रविक्रम चन्द विप्लवको 2055 सालदेखि तत्कालीन माओवादी केन्द्रसँग जोडिएको एउटा केन्द्रीय तहको राजनीतिक ऐक्यबद्धता, त्यो 2071 सालमा आएर एउटै पार्टी गठन गर्नु पर्दाको परिस्थिति, समग्रतामा हेर्दा यो आरोह अवरोहपूर्ण घटनाले अहिले सत्तामा रहेका शक्ति र विशेष गरी नेत्रविक्रमको सम्बन्धका कुरा सन्दर्भमा के आधारमा यो निर्णयमा सरकार पुग्यो भन्न सकिन्छ? अब सबैभन्दा पहिलो कुरा त के हो भने नेपालको संविधानले, नेपालको कानुनले जुन प्रकारका चाहिँ गतिविधिहरूलाई चाहिँ अवांछित मानेको छ, त्यो भन्नु बित्तिकै कुनै पनि समूहमाथि प्रतिबन्ध लगाउन पाइन्छ भन्ने होइन। पहिलो कुरा त के हो भने प्रचलित कानुन अनुसार कुनै पनि व्यक्तिले संविधानको बर्खिलाफ र कानुनको बर्खिलाफ गरेको छ भने त्यसलाई चाहिँ कानुनी कारबाही गर्ने आफ्नै तरिकाहरू हुन्छन्। र यदि कुनै एउटा राजनीतिक समूह, एउटा सङ्गठित समूहलाई चाहिँ हामीले त्यो ढङ्गले चाहिँ प्रतिबन्ध लगाउनुभन्दा अगाडि केही राजनीतिक क्रियाकलापहरू गरिन्छ। खास गरेर यो समूह के हो यसको बारेमा पर्याप्त मात्रामा छलफल कुनै पनि अहिले जुन सत्तारूढ भएको छ त्यो कम्युनिस्ट पार्टीभित्र पनि भएको बुझिँदैन। र सरकारले चाहिँ जुन गृह कार्य गर्नु पर्थ्यो त्यो आम मानिससँग सरोकार रहेको विषय पनि हो। र नेपालको सन्दर्भमा भन्ने हो भने त यस्तो प्रकारका चाहिँ आन्दोलनहरूबाट शक्तिमा पुगेका चाहिँ अहिलेको सरकारका चाहिँ धेरै नेताहरू पनि यस्तै प्रकारको आन्दोलनबाट त्यो शक्तिमा पुगेको हुनाले यसलाई कसरी चाहिँ ग्रहण गर्ने भन्ने विषयमा पर्याप्त मात्रामा एउटा लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार छलफल गरिनु पर्थ्यो। तर त्यो छलफल बिना एक्कासी जसरी यो समूहलाई कसरी लिने, या त यसलाई आतङ्ककारी चाहिँ घोषणा गर्नु पर्यो होइन, आतङ्कवादी गतिविधि हुन् र यो आतङ्ककारी समूह हो भनेर चाहिँ घोषणा गर्नु पर्यो। अन्यथा तपाईँ चाहिँ लहरको भरमा कुनै पनि शक्तिमाथि तपाईँ प्रतिबन्ध लगाउँदाखेरि त्यसका अरू आयामहरू पनि हुन्छन् भन्नेतिर चाहिँ सरकारले चाहिँ एकदमै बिर्सेको र राजनीतिक तरिका हल गर्ने भन्दा अलिकति मैले यसभन्दा अगाडि लेखेको पनि थिएँ। यस वास्तवमा जुन अहिले सिके राउतसँगको चाहिँ सम्झौता भयो त्यसका पछाडि अर्को समूहलाई चाहिँ दमन गर्ने एउटा अभिप्राय पनि छ भनेर वास्तवमा चाहिँ 2-3 दिनका घटनाहरूले त्यही नै देखायो। र यसले चाहिँ वास्तवमा त्यो समूह त्यति धेरै ठुलो छैन, तर जुन सरकारले त्यसलाई चाहिँ लिने एउटा लो इन्टेन्सिटी वारफेयरलाई लिने जुन तरिका छ यसले गर्दाखेरि हिजो पनि त्यस्तो खालको द्वन्द्व फैलिएर गयो र आज पनि त्यसको खतरा चाहिँ हुने सम्भावना देखा परेको छ। त्यसकारणले सरकारले पर्याप्त मात्रामा राजनीतिक तयारी नगरिकन जुन डिसिजन गर्यो यो डिसिजन चाहिँ प्रतित्पादक हुने चाहिँ निश्चितै छ। जस्तो सोमप्रसाद पाण्डे नेतृत्वको एउटा उच्च स्तरीय सरकारी वार्ता टोली गठन भएको थियो, त्यो टोलीले 4 महिनासम्म विप्लव नेतृत्वको माओवादीसँग वार्ताका लागि पटक पटक हामीले पत्रचार गऱ्यौँ, तर उहाँहरूले सार्थक वार्ताका लागि अथवा औपचारिक वार्ताका लागि कुनै चासो देखाउनु भएन भन्ने उहाँहरूको निष्कर्ष त सिंहदरबारले पाइसकेको छ नि। त्यसलाई पनि मान्नु पर्यो नि, सरकारले पहल त गरेको हो, उसले सुनेन। यही नै नेपालको कम्युनिस्ट पार्टीले के बुझेन भने अहिलेको सत्ता कसरी निर्मित हुन्छ अथवा चाहिँ अहिले हामीले जुन संवैधानिक व्यवस्था गरेका छौँ त्यो संवैधानिक व्यवस्थामा तपाईँ सञ्चार माध्यम पनि सरकारको चौथो अङ्ग हो। त्यसबाहेक चाहिँ सिभिल सोसाइटी आन्दोलन, सिभिल सोसाइटीका विभिन्न रूपहरू छन् नेपालको सन्दर्भमा। त्यसलाई मैले चाहिँ त्यो आइएनजिओहरू चाहिँ होलान् अथवा चाहिँ विभिन्न चाहिँ क्लबहरू होलान्, विभिन्न यस्तो खालको चाहिँ एउटा सिभिल सोसाइटीको एउटा जुन बाहिरी घेरा हुन्छ यो घेराले केही हदसम्म चाहिँ स्वतन्त्र विचारहरू राख्छ र त्यो पनि अहिले चाहिँ के हो भन्दाखेरि त्यसलाई पनि एउटा कन्फिडेन्टमा नलिकन सरकारका निर्णयहरू त्यो उल्टिन्छन्। किनकि अहिले हरेक मान्छे
प्रत्येक कुरालाई चाहिँ यसरी हेरिरहेको छ र हिजो जस्तो अवस्था होइन। आज चाहिँ हरेक मान्छेहरू चाहिँ पत्रकार भएको छ, हरेक मान्छे एडिटर भएको छ, हरेक मान्छेले आफ्ना ओपिनियनहरूलाई चाहिँ निर्बाध रूपले चाहिँ फैलाउन सक्छ। यस्तोमा चाहिँ सरकारको घेरा के हुनुपर्ने हो भन्दाखेरि एकदमै नेपालको चाहिँ त्यो पब्लिक पर्सेप्सन भन्छ नि, त्यो जनताको चाहिँ त्यो पर्सेप्सन कसरी निर्मित हुन्छ भन्ने कुरालाई नबुझिकन हिजो जसरी चाहिँ जुन तानाशाहहरूले गर्थे होइन, ठुलो चाहिँ पर्खालभित्र त्यो सिंहदरबारभित्र गर्दा हुन् अथवा चाहिँ नारायण हिटीमा गर्दा हुन्, अब त्यही तरिकाले अहिले पनि जुन डिसिजनहरू भइरहेछन्, पार्टी पङ्क्तिलाई एकातिर छोडेको छ होइन, ठुलो एउटा चाहिँ त्यो खालको एउटा मास जसले चाहिँ यो सरकार बनाउनको लागि नेपालमा एउटा स्थिर सरकार चाहिन्छ भनेर चाहिँ भन्ने त्यो मास होला, त्यसलाई चाहिँ नजरअन्दाज गरेर जसरी डिसिजनहरू आउने गरेका छन्। मेरो भनाइ के हो भने हाम्रो लोकतन्त्रलाई बचाउने विभिन्न खालका जुन तहहरू छन्, त्यो सक्सेसिभ लेयर भन्छ नि, त्यो तहगत चाहिँ संरचनाभित्र पनि मान्छेले कसरी पर्सिभ गरिरहेछ गभर्मेन्टको कुरालाई भन्ने विषयलाई चाहिँ जुन गम्भीरता साथ लिन पर्थ्यो र यस्ता डिसिजनहरूमा चाहिँ सहभागिता बनाउनु पर्थ्यो। अहिले हामीले संविधानमा पनि भनेका छौँ, हेर्नु सहभागितामूलक लोकतन्त्रको कुरा छ। त्यो सहभागितामूलक लोकतन्त्र भनेको सरकार स्वेच्छाचारी ढङ्गले जे पनि गर्छ अथवा सरकारलाई सूचना आउनु बित्तिकै सबै गर्छ भन्ने होइन। र त्यस कारणले चाहिँ मैले के देख्छु भन्दाखेरि अहिलेको पनि सरकार चलाउने जुन तरिका हो त्यो चाहिँ हिजोका तानाशाहरुभन्दा केही पनि फरक भएन। यहाँनिर जस्तो अब यो घटनाक्रमलाई सिंहदरबारको भूमिका अलग गरेर व्यक्तिसँग गएर विश्लेषण गरौँ न। तपाईँ अलिकति लामो समयदेखि यही पृष्ठभूमिबाट व्याख्या विश्लेषण अध्ययन अनुसन्धान गर्दै आउनु भएको छ। विगतमा नजाउँ, 64 सालको बालाजु बैठक, त्यस्तै 65 सालको खरिपाटी बैठक जति बेला माओवादी सरकारमा थियो, त्यस्तै लगत्तै गोर्खाको पालुङटारमा भएको बैठक, यी तीनवटा बैठकमा विप्लवले देखाएका फरक मत अथवा विप्लव लगायतका समूहले गरेको फरक मत, त्योभन्दा अलिक अगाडिको पृष्ठभूमिमा 60 सालमा सायद तत्कालीन राजा ज्ञानेन्द्रसँग वार्ता गर्नुपर्छ र नक्कली चिठी लेखेर दरबारमा पठाउने समूहको नेतृत्व विप्लवले गरेका थिए भन्नेसम्मको एउटा पृष्ठभूमि पनि यो सँगसँगै जोडिएर आएको छ। र पछि धोबीघाट भेलाबाट स्खलित भएको विप्लवको त्यो महत्त्वाकांक्षा, त्यसलाई अहिले सरकारमा रहेका नेताहरूलाई सरकार बाहिर निकालेर त्यो व्यक्तिको टक्रावसँग गएर जोडेर हेऱ्यो भने चाहिँ के देखिन्छ? अब स्वाभाविक रूपमा नेपालको कम्युनिस्ट आन्दोलनमा तपाईँले हेर्नुभयो भने यस्तो खालको कुरा, यो खालको कुरा कुनै चाहिँ विप्लवको कुरा होइन। यो नेपालको कम्युनिस्ट पार्टीभित्र जहिले पनि एउटा त्यो कुनै उद्देश्य एउटा त्यो पोलिटिकल गोल बिना सशक्त सङ्घर्ष गर्नुपर्छ भन्ने र एउटा खालको चाहिँ अज्ञानीहरूलाई चाहिँ सबैभन्दा बढी आकर्षित गर्ने नारा बनाउने र भर्खर चाहिँ कम्युनिस्टमा लागेका युवाहरूलाई चाहिँ उनीहरूको चाहिँ पढाइ, उनीहरूको वृत्ति विकास, उनीहरूको करियरलाई चाहिँ समाप्त पार्ने तरिकाले चाहिँ बम र बारुद बोकाउने चाहिँ जुन अभियान हो, यस्ता अभियानहरूले कुनै परिणाम दिन्न भन्ने कुरा त भर्खरै हामी माओवादी जस्तो ठुलो युद्धबाट चाहिँ जुन भर्खरै आएका छौँ र त्यसमा लागेका युवाहरूको अहिलेको अवस्था कस्तो छ तपाईँले हेर्नुभयो भने त्यो कहाली लाग्दो छ। र त्यसमा अझै बढी चाहिँ ती फ्रस्ट्रेट र निराश भएका चाहिँ युवाहरू चाहिँ बम बारुद बोकेर राजनीतिको सिंहासनमा जाने नेपालको यो छोटो बाटो चाहिँ कुनै अपरिचित बाटो होइन। र यो एउटा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसँग पनि जोडिएको छ। खास गरी यस्ता प्रकारका चाहिँ माओवादमा आधारित विद्रोह, माओको जुन राष्ट्रियतावादी आन्दोलन थियो जापानी साम्राज्यवादसँग लड्दाखेरिको, त्यस्तो खालको चाहिँ माओवादको एउटा राष्ट्रवादी आन्दोलनलाई चाहिँ केन्द्रमा राखेर अनि त्यसलाई नै मार्क्सवाद हो भनेर जुन तरिकाले चाहिँ सत्तासँग चाहिँ बार्गेनिङ गर्नका लागि चाहिँ यस्ता प्रकारका विध्वंसहरू मचाइन्छ, यो आफैमा असफल बाटो हो। यो आवश्यकता पनि छैन। अहिले चाहिँ उहाँले नेत्रविक्रमले कुनै पनि नेपालको संविधान अनुसारै आफ्ना गतिविधिहरू निर्वाध रूपले गर्न पाउने, आफ्नो राजनीतिलाई चाहिँ मजासँग चाहिँ जनतामा लिएर जानु पाउने सबै अधिकारहरू छन्। उहाँलाई चाहिँ बम र बारुद बोकेर चाहिँ तर्साउनु पर्ने जरुरी छैन। र त्यो तर्साउनको लागि र यस्तो अवाञ्छित गतिविधिहरू गर्दाखेरि समस्या के हुन्छ भने हिजो पनि माओवादको चाहिँ आन्दोलनमाथि चढेर फेरि चाहिँ लोकतन्त्रलाई समाप्त पारिएकै हो। र त्यसमा चाहिँ विभिन्न खालका शक्ति केन्द्रहरू चाहिँ यस्ता खालका आन्दोलनहरूमा मुचिने गर्छन् र नेपालको चाहिँ अस्मिता, नेपालको राष्ट्रियता अझ कमजोर बनाउने, नेपालको चाहिँ शान्ति प्रक्रियालाई खलल गरेर निरन्तर यस्ता चाहिँ अस्थिर एउटा राजनीतितिर धकल्ने ती प्रयासहरू सबै छन्। मेरो भनाइ कहाँनिर मात्रै हो भने यस्ता खालका आन्दोलनहरू कहिले सफल भएका पनि छैनन्। यही चाहिँ यहीँको डेमोक्रेटिक मोडलसँग कुनै न कुनै सम्झौता गरेर आउने अथवा राज्यले दमन गरेर सक्याउने, यी दुईटा बाहेक कुनै परिणाम अहिलेसम्म आएको पनि छैन संसारमै। त्यसैले यी दुईटा परिणाम मध्ये दोस्रो परिणाममा जानको लागि विप्लवको त्यो कुण्ठा छ होइन। र त्यसलाई चाहिँ उनले विभिन्न खालका चाहिँ शक्ति केन्द्रहरू जो अहिले पनि यो लोकतान्त्रिक प्रक्रियाको विरुद्धमा छन्
अब उनीहरूलाई चाहिँ एक प्रकारको स्पेस बनाइदिने काम उनले गर्छन् र उनी उपयोग मात्रै हुन्छन्। वास्तवमा उनको आफ्नो स्पेस पनि एकजनाको बन्ला, तर यो प्रकारको सामाजिक ध्वंस नेपालको सन्दर्भमा आवश्यक पनि छैन र त्यो सामाजिक ध्वंसबाट जुन खालको क्षति मुलुकले बेहोरेको छ र त्यो क्षतिबाट चाहिँ जुन खालको हामी अझै राम्रोसँग उभिन पनि सकेका छैनौँ, नेपालको राष्ट्रियता यति कमजोर भएको छ र भोलि चाहिँ प्रचण्डहरूले जे जस्ता क्रियाकलापहरू गर्नुभयो नेत्रविक्रम चन्दको त्योभन्दा अझ निर्लज्ज ढङ्गको व्यवहार हुन्न भन्ने कुनै ग्यारेन्टी पनि छैन, किनकि उहाँहरूको जुन चेतना स्तर छ, उहाँहरूले जसरी चाहिँ यी सशस्त्र आन्दोलनलाई हेर्नुभएको छ आफूलाई केन्द्रमा राखेर र आफ्नो चाहिँ पोजिसनलाई राखेर यी कुराहरूबाट चाहिँ कुनै उपलब्धि हासिल हुन्न। मात्रै के हो भने यस्ता प्रकारका गतिविधिहरूलाई राजनीतिक ढङ्गले कसरी हल गर्ने भन्ने विषयमा जुन सरकारको चाहिँ रवैया हो त्यो चाहिँ फेरि गलत भयो, किनकि उसले पनि हिजो आफूलाई जस्तो हिजोको चाहिँ सत्ताले गरेको थियो, उनीहरूका शब्दमा उनीहरूले प्रतिक्रियावादी ठानेको सरकारले उनीहरूमाथि जस्तो दमन गरेको थियो त्यही दमनको तरिका बाहेक अर्को तरिका बुझ्दै नबुझ्ने, यत्रो चाहिँ द्वन्द्वबाट आएको शक्तिले पनि त्यो कुरा नबुझ्ने, यो चाहिँ आश्चर्यको कुरा हो। यहाँनिर अब जस्तो विगतमा लामो समयसम्म पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा व्यवस्थादेखि व्यक्तिगत सरसामान व्यवस्था गर्नेदेखि हरेक कुरामा नजिकबाट त्यो व्यवहार गरेर त्यसरी राजनीतिक करियरलाई माथि लगाएका व्यक्ति पछिल्लो कालखण्डमा हुन त भनिन्छ शक्ति बस्नेत र वर्षमान पुन लगायतको इन्ट्री भएपछि विप्लवले त्यहाँनिर स्पेस पाएनन्, त्यसपछि उनी विद्रोही भए भन्ने पनि भनिएको छ। तर अब चाहिँ व्यक्तिगत रूपमा विप्लवको राजनीतिक चरित्र र विप्लवको महत्त्वाकांक्षा मात्रै केलाएर हेर्ने हो भने यो निष्कर्षमा पुग्ने युद्ध हाँकिराखेका छन् कि तपाईँले भने जस्तै कुनै एउटा निश्चित बिन्दुमा पुगेर सम्झौता गरेर आफू फेरि पनि केन्द्रीय राजनीतिमा स्थापित हुने मोर्चा सम्हालिराखेका छन्? त्यो त मैले अघि पनि भने त्यो कुनै उनको व्यक्तिगत चरित्र विगतदेखि वर्तमानसम्मको राजनीतिक चरित्र र महत्त्वाकांक्षाहरू हेर्दाखेरि होइन, उनको महत्त्वाकांक्षाले उनलाई ल्याउने भनेको यही राज्य व्यवस्थाभित्रको एउटा पात्र, उनले कुनै एउटा मन्त्रालय पाउलान्, एउटा चाहिँ मुख्य चाहिँ ठाउँहरू पाउलान्, त्यहाँभन्दा बढी चाहिँ अहिले यो शान्ति प्रक्रियाको अवधिभरि होइन उनको प्रयत्न चाहिँ जे रह्यो र उनले चाहिँ जुन माओवादी युद्धलाई चाहिँ कन्टिन्यू गर्ने चाहिँ कुरा गरे। अब त्यसका पछाडि चाहिँ के छ भन्दाखेरि उहाँको पहिलेदेखि नै प्रचण्डको अलिकति छायामा चाहिँ उनी परे र उनी चाहिँ कर्णालीमा जति बेला कर्णाली प्रदेशको जिम्मा लिएर उनी माओवादीबाट गए, त्यसपछि चाहिँ कर्णालीमा चाहिँ केही कामहरू चाहिँ उनले युद्धको बेलामा चाहिँ अलि कर्णालीलाई चाहिँ माओवादी जनयुद्ध अनुकूल बनाउनेमा चाहिँ उनको योगदान पनि रह्यो र त्यो योगदानलाई लिएर उनले जुन आफूलाई मूल्याङ्कन गरेका थिए त्यो मूल्याङ्कन चाहिँ प्रचण्डबाट भएन। त्यसकारणले उनी जहिले पनि चाहिँ असन्तुष्ट रहे र शान्ति प्रक्रियासँग आएका लाखका पदहरूमा प्रचण्डसँग जुन प्रकारको चाहिँ शक्ति सङ्घर्ष प्रचण्ड नजिक पुग्ने रह्यो प्रचण्डका अनुयायीहरूमा त्यो आफैमा अलिएर असाध्यै दलालीको चाहिँ एउटा वातावरण थियो हो, त्यसबाट चाहिँ उनी जोगिएका हुन्। उनी त्यो प्रतिस्पर्धाबाट प्रचण्डको नजिक जान उनी पनि सक्थे, तर त्यो खालको जुन असोज प्रतिस्पर्धा र अवाञ्छित गतिविधिबाट प्रचण्डका नजिक पुग्ने र शक्ति आर्जन गर्ने जुन खेल माओवादीका चाहिँ केही पहिलाका युद्ध सरदारहरूमा चल्यो र ती युद्ध सरदारहरूको चाहिँ लडाइँमा चाहिँ आफूलाई चाहिँ अलिकति अलग राखेका चाहिँ हुन् उनले, तर त्यो अलग राख्नुको कारण चाहिँ त्यसभन्दा अगाडिका चाहिँ राजनीतिक कुण्ठाहरू उनमा पनि छन् र त्यो कुण्ठाको चाहिँ अभिव्यक्ति स्वाभाविक रूपमा अहिले जुन गतिविधिमा देखिएको छ त्यही कुण्ठाको अभिव्यक्ति मात्रै हो। अब जस्तो स्कुलिङतिर जाने हो भने पनि त पुष्पकमल दाहाल प्रचण्ड आफैले सार्वजनिक रूपमा माओवादी सिद्धिएको छैन है, अर्को ठुलो सशस्त्र माओवादीको युद्ध हुनसक्छ यो देशमा, माओवादी सिद्धियो भने नसोचे हुन्छ भन्ने। यता डाक्टर बाबुराम भट्टराई पूर्व पश्चिमदेखि म पहाडी जिल्लाहरूमा सबै हिँडे, त्यहाँनिर भरभराउँदा युवाहरू यसरी लागिराखेका छन्, उनीहरूको यो झिल्कोले डडेलुको रूप लिन सक्ला भनेर सङ्केत गर्ने विप्लवहरू त्यही स्कुलिङबाट हुर्किएका विप्लवहरूले यो ढङ्गबाट मुलुकमा अब फेरि पनि अर्को क्रान्ति गर्नुपर्छ, समानान्तर सत्ता चलाउनुपर्छ भन्दै हिँड्ने भन्दाखेरि यो अन्तिममा गएर विचारको फ्युजन त त्यही अहिले विप्लव उभिएकै धारमा गएर देखिन्छ नि त, मिल्छ नि त फेरि? होइन, त्यसले आकार ग्रहण गर्दै गयो भने मलाई लाग्छ नेपालको चाहिँ निम्न पुँजीवादी महत्त्वाकांक्षी चाहिँ नेतृत्वको पङ्क्ति चाहिँ त्यो आन्दोलनलाई कुनै न कुनै रूपले अपहरित गर्ला, किनकि नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने हिजो पनि त्यो युद्धको आकार बढ्दै जाँदा कस्ता कस्ता तत्त्वहरू त्यसभित्र आए भन्ने कुरा तपाईँ मधेसका चाहिँ थुप्रै मान्छेहरूको चाहिँ अनुहार अहिले तपाईँले सम्झिनु होला, हिजो चाहिँ पञ्चायतकालमै काम गरेका मान्छेहरूको अनुहार होला, अथवा चाहिँ हिजो विभिन्न खालका यस्ता गतिविधिहरूमा जो अलिकति शङ्कास्पद मान्छेहरू थिए तिनीहरू पनि त्यो आन्दोलनसँग समाहित भए। त्यसमाले भोलि त्यस्तो खालको चाहिँ अस्थिरताको वाहक र त्यो अस्थिरतामा चढेर राजनीतिक नेतृत्व गर्ने चाहिँ महत्त्वाकांक्षी मान्छेहरू हुँदैनन् भन्ने होइन, त्यो हुन्छन् र त्यो भोलि
कसको रूपमा त्यो देखिन्छ, त्यो भोलि प्रचण्डकै रूपमा पनि देख्न सकिएला, बाबुरामकै रूपमा देख्न सकिएला। तर मलाई लाग्दैन कि यो माओवादी आन्दोलन फेरि एकीकृत हुन्छ र विप्लवको नेतृत्वमा समाहित हुन्छ, त्यो त सम्भवै छैन। मात्रै त्यस्ता खालका चाहिँ आन्दोलनलाई चाहिँ अघि सारेर त्यसका बलमा चाहिँ नेतृत्वमा जाने एउटा प्रयास चाहिँ यस्ता महत्त्वकांक्षी मान्छेमा हुन्छ होइन। त्यो महत्त्वकांक्षी मान्छेहरूको जुन चाहिँ तपाईँले लिएका नामहरू पनि हुन सक्छन्, त्यसभन्दा बाहिर पनि हुन सक्छन्। मैले तिनीहरूकै नाम चाहिँ भनिनँ, मैले चाहिँ जुनसुकै मान्छेहरू पनि हुन्छ, त्यो भोलि दरबारै पनि हुनसक्छ। हेर्नुहोस्, दरबार पनि आफ्नो शक्ति गुमेकोमा चाहिँ चिन्तित छ होइन। यस्तो बेलामा चाहिँ त्यो दरबारिया शक्ति र माओवादी शक्ति हिजो पनि मिलेकै हो होइन। हिजो चाहिँ तमाम गतिविधि भए, हेर्नु, संसदीय र माओवादी शक्ति मिले, एउटा खालको परिवर्तन ल्याए। त्यसभन्दा अगाडि त राजावादी र माओवादी पनि मिलेकै हुन्। प्रचण्ड र चाहिँ राजावादीहरूको बिचमा पनि पत्राचारसम्मको कुरा भइरहेको हो। त्यसपछि राजावादी र संसदवादीहरू पनि मिलेकै हुन् होइन। संसदीय चाहिँ शक्ति र राजावादी मिल्दाखेरि पनि माओवादीलाई दमन गर्न नसकेका हुन् फेरि। त्यसैले यी यस्ता शक्तिहरू, मैले राष्ट्रिय मात्रै कुरा गर्दिनँ, अन्तर्राष्ट्रिय शक्तिहरूको पनि त्यो खालको यस्तो खालको चाहिँ विग्रहमा आफ्नो स्वार्थको लागि यस्ता विग्रहलाई चाहिँ प्रयोग गर्छन्। र त्यो प्रयोग गर्ने गोटी को बन्छ त भन्दाखेरि नेपालमा वार हुन्छ। हेर्नुहोस् है, नेपालमा चाहिँ आन्तरिक कन्फ्लिक्ट हुन्छ, तर त्यो लडाइरहेका बाहिरले हुन्छन्। हामी हिजो पनि त्यो माओवादीको सन्दर्भमा देख्यौँ होइन। र आज पनि गोटी मात्रै भन्छौँ। अझ हिजोको माओवादी भन्नुहुन्छ भने त त्यो धेरै परिपक्व थियो, त्यो अलिकति रणनीतिक हिसाबले परिपक्व थियो, अलिकति दृष्टिकोणका हिसाबले परिपक्व थियो। तर आजको चाहिँ विप्लवहरूको माओवादी हेर्नुहुन्छ भने त्यो यति अपरिपक्व छ होइन। हिजोको त्यो युद्ध लडेको अनुभव चाहिँ उसलाई छ। त्यो अनुभव बाहेक त्यो अनुभव त एउटा सानो अंश मात्रै हो। तर अरू राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ जुन खालका अन्तर्विरोधहरू हिजो थिए ती आज छैनन्, ती फरक ठाउँमा छन्। र यसलाई चाहिँ लिएर जुन ढङ्गले अगाडि बढिरहेछ र यो सत्ताको चाहिँ दृष्टिकोण पनि जुन ढङ्गले चाहिँ कन्फ्युज छ, अब यो बिचमा जाँदाखेरि नेपाल एउटा स्थायी शान्तितिर प्रवेश गर्यो भनेर जुन हामीले भनिरहेको थियौँ, यसमा चाहिँ बादलहरू मडारिन सुरु गरेको चाहिँ पक्कै हो। अब यहाँनिर जस्तो हिजोका दिनमा 52 सालमा सशस्त्र युद्ध सुरु गर्दै गर्दा डाक्टर बाबुराम भट्टराईले सायद अथवा समग्र माओवादीहरूले भनेका थिए यो संसदीय व्यवस्था भनेको खसीको टाउको राख्ने र कुकुरको मासु बेच्ने थलो रहेछ, हामी अब जनपक्षीय सत्ता स्थापित गर्नको लागि उठेका छौँ, जागेका छौँ भन्दै गर्दा अहिले समग्र त्यो भनिराखेका पात्र र प्रवृत्ति त्यही संसदीय राजनीतिभित्र आएर गिजोलिएका छन्, सिद्धिएका छन्। अहिले पछिल्लो समयमा मैले विप्लव नेतृत्वको माओवादीका 2 जना पोलिट ब्युरो सदस्य, मैले एकजनाको नाम याद भयो, भरत बम, उहाँहरूसँग संवाद गर्दै उहाँहरू भनिराख्नु भएको थियो समग्र नेपालको राष्ट्रिय राजनीतिमा अब राजालाई पनि स्पेस चाहिन्छ। राजा एउटा पाल्न सजिलो थियो, हामीले धेरै राजा जन्माएछौँ, अब राजालाई स्पेस दिँदा हुन्छ। कम्तीमा उनी राष्ट्रवादी रहेछन्, अहिलेका नेताहरूमा त्यो राष्ट्रवादी छवि पनि हामीले पाएनौँ भन्ने खालको उनीहरूको प्रतिक्रिया मैले पाएको थिएँ। सार्वजनिक सञ्चार माध्यममै उहाँले व्यक्त गरेको अभिव्यक्ति हो। यसो भन्दै गर्दा उनीहरूको फ्युजन चाहिँ गएर तत्कालीन राज संस्थासँग मिल्नको लागि यो सुरु गरिएको विद्रोह हो कि भनेर एक खालको व्याख्या गरिन्छ नि। 60 सालमा विप्लवहरूले दरबारलाई पत्र लेखे भन्ने पृष्ठभूमि हामीसँग छँदैछ होइन। यसलाई मैले अघि पनि भने, अब मसँग उनीहरू चाहिँ उहाँहरूको समग्र आइडियोलोजीसँग गएर जोडौँ, प्रमाण पनि छैन र म त्यस्तो ठान्दा पनि ठान्दिनँ। तर के हो भन्दाखेरि हो, दरबारको कुण्ठा पनि कतै न कतै यस्ता प्रकारका गतिविधिहरूसँग जोडिन सक्छ। र अब विप्लवहरूकै कुरा गर्ने हो भने उहाँहरू त झन् यति कन्फ्युजमा हुनुहुन्छ कि पहिला 70 वर्ष लगाएर चाहिँ के अरे 250 वर्ष लगाएर आन्दोलन गरेर राजा फाल्ने, अनि फेरि अर्को चाहिँ 10औं वर्ष 20औं वर्षका आन्दोलनले फेरि राजा ल्याउने, यही नै खेल्ने हो भने त यो चाहिँ वास्तवमा यसलाई चाहिँ उहाँहरूको आशा है कि भन्दा पनि हामीले धेरैवटा राजा जन्माएछौँ, पाल्न गाह्रो भयो, बरु योभन्दा त त्यही राजा ठिक थियो, कम्तीमा आफ्नो राजसत्ता खोसिँदाखेरि, गद्दी खोसिँदाखेरि देश त छाडेनन् भन्दा राष्ट्रवादी पनि तिनै रहेछन् भन्ने खालको उनीहरूको खुल्यामा अभिव्यक्ति आउँदै गर्दाखेरि यता हामी अब उनीहरूको आफ्ना गतिविधिहरू के छन् मैले त्यो सुन्न पाएको छैन। तपाईँको कुरालाई आधार बनाउने हो भने पनि हामी अझ गहिरो डेमोक्रेसीतिर, अझ बढी चाहिँ लोकतान्त्रिक प्रक्रियातिर जाने कि समाजलाई फर्काएर दासयुगतिर लिएर जाने। त्यो राजा भन्दा त अझ दासयुग चाहिँ सजिलो थियो भनेर त्यहाँभन्दा पछाडि फर्काए पनि भयो नि। त्यसैले वास्तवमा के हो भन्नुहुन्छ भने राजा धेरै बनेको त के हो भने हामीले लोकतन्त्रको अभ्यास गर्न नजानेर हो, त्यही राजा बन्ने प्रक्रियातिर गएर हो। अझ त्यसको लागि त अझ बढी चाहिँ डेमोक्रेटिक प्रोसेसलाई विश्वास गर्दै अझ बढी चाहिँ गहिरो डेमोक्रेटिक प्रक्रिया र अहिलेको चाहिँ फर्मल डेमोक्रेसीलाई जुन खालको औपचारिक खालको लोकतन्त्र छ त्यसलाई चाहिँ वास्तविक लोकतन्त्रमा बदल्ने आन्दोलन गर्ने कि उल्टोतिर चाहिँ अझ चाहिँ अलोकतान्त्रिक र अधिनायकवादी शासनतिर जाने। त्यसैले त्यो अधिनायकवाद यदि उहाँहरूको चाहिँ त्यो
मिसन हो भने त त्यो अधिनायकवाद त नेपालमा कहिल्यै राजाले त सकेनन् भने अर्को चाहिँ विप्लवले कहाँ अधिनायकवाद ल्याउँछन्। त्यसैले त्यो अधिनायकवादी चिन्तन प्रक्रियाबाट चाहिँ समाजलाई लिएर जान्छु भन्नु चाहिँ त्यो गलत कुरा हो। र अहिलेका लोकतन्त्रमा तमाम प्रकारका विकृति छन्, विसङ्गति छन्, सबै कुरा छन्, तर त्यसको चाहिँ बाटो चाहिँ अगाडि जान्छ, त्यो बाटो पछाडि चाहिँ फर्केर फेरि चाहिँ अर्को अधिनायकवादतिर जाने बाटो अब नेपालले अपनाउँदैन। त्यसमा उहाँहरू ढुक्क भए हुन्छ। त्यो न त त्यो कम्युनिस्ट अधिनायकवाद आउँछ नेपालमा, न त कुनै प्रकारको राजतन्त्रको अधिनायकवाद। त्यस कारणले अझै बढी चाहिँ लोकतान्त्रिक प्रक्रियाद्वारा अहिलेका अलोकतान्त्रिक दलहरूलाई उनीहरूको संरचनागत सुधारमा र नेपालको चाहिँ लोकतान्त्रिक प्रक्रियालाई अझ गहिरो बनाउने दिशामा चाहिँ अबका सच्चा लोकतन्त्रवादीहरू जो चाहिँ प्रत्येक पार्टीहरूभित्र छन् उनीहरूबाट विद्रोह बनाएर ठुलो शक्ति बनाउनु पर्ने आवश्यकता हो अहिले। त्यसैले त्यस प्रकारको अहिले सबै पार्टीहरूमा आफ्नो पार्टी चाहिँ लोकतान्त्रिक भएन भनेर जुन असन्तुष्टि तपाईँले देख्नुहुन्छ त्यो भनेको चाहिँ अझ गहिरो लोकतन्त्र, अझ चाहिँ प्रत्यक्ष लोकतन्त्रको चाहिँ बाटोतिर त्यहाँको चाहिँ आन्दोलन उद्वेलित छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यो भुँडलाई हामीले पूर्ण लोकतान्त्रिक बाटोतिर लाने, प्रक्रियातिर लाने कि समाजलाई चाहिँ फेरि चाहिँ तपाईँ चाहिँ अधिनायकवादी दिशातिर लाने भन्ने त्यो कन्फ्युजनमा उहाँहरू चाहिँ त्यो अतीतको चाहिँ त्यो माओवादीको बेलामा उहाँहरूले जुन समाजमा एक खालको चाहिँ सामाजिक विध्वंसद्वारा आफ्नो सत्ता स्थापित गरेको ठान्नुहुन्थ्यो, त्यो माया र मोहबाट उहाँहरू पहिला मुक्त हुनुहोस्। त्यो मुक्त भएर लोकतान्त्रिक प्रक्रियामा आउनु पर्यो। भनेपछि 10 वर्ष सशस्त्र युद्धको समयमा तत्कालीन परिस्थितिको राप, त्यति बेलाको लोभ, त्यति बेलाको लहर, त्यति बेला पाएको स्वाद, यी सबै कुराको पृष्ठभूमिमा नेत्रविक्रमचन्द विप्लवको यो समूह त बलियो त हुन सक्छ नि नेपाली समाजको वितृष्णालाई समग्रमा क्याच गर्यो भने। हो त्यो त अहिले सत्ताधारीहरूले हामीले समाजको नाडी छामेर हेर्ने हो भने त यथार्थता यही हो। फेरि होइन, नेपाली समाजमा जो राजनीतिक स्वतन्त्रतासँग उनीहरूको चाहिँ आर्थिक स्वतन्त्रता जबसम्म जोडिँदैन तबसम्म तपाईँले भनेको कुरामा म के विश्वास गर्छु भने ती युवाहरूलाई जसलाई चाहिँ रोजगारी चाहिएको छ, जुन श्रम शक्तिलाई नेपालमै रोजगारी चाहिएको छ र उनीहरूलाई चाहिँ विदेश पलायन हुनबाट रोक्नु छ, त्यसको लागि चाहिँ सरकारले त्यो कथित चाहिँ पानी जहाज र रेलका मात्रै कुरा गर्ने र आजका समस्याहरूमा यही तरिकाले आँखा चिम्लिँदै जाने र